आज म तपाईहरुलाई यस सिजनमा लाग्ने फलफूल तथा तरकारी बारेमा लाग्ने एउटा किराको बारेमा तपाईलाई जानकारी दिँदै छु। यो किरा चाहिँ देख्दाखेरि कोहीले चाहिँ ठ्याक्क ढुसी ढुसी जस्तो देखिनुहुन्छ, कोहीले चाहिँ लाई जस्तो भन्नुहुन्छ र कोहीले चाहिँ कोहीले मात्रै लाई जस्तो पनि छैन ढुसी जस्तो पनि छैन भनेर चाहिँ भन्नुहुन्छ र खासमा वास्तवमा चाहिँ यो के हो भन्ने कुरा चाहिँ म तपाईलाई चाहिँ विस्तृत रूपमा जानकारी दिँदै छु। यो चाहिँ एउटा मिलीबग भन्ने किरा हो, जुन मिलीबग भनेको तपाईको यो पातको पछाडीपट्टि चाहिँ भुवादार जस्तो भएर बसेर चाहिँ तिनीहरूले चाहिँ त्यो बिरुवाको बिरुवाबाट चाहिँ चुसेर खाने गर्छन् भने यसको अगाडिपट्टि पातको अगाडिपट्टि देखाउँदाखेरि चाहिँ पातको अगाडिपट्टि केही पनि देखिन्न, पात हेल्दी जस्तो देखिन्छ, अलिअलि दाग जस्तो देखिएला तर चाहिँ केही पनि देखिँदैन र त्यसको पछाडिपट्टि चाहिँ यो चाहिँ लपक्क लाएर चाहिँ सेतो भएर चाहिँ भुवादार बसेको हुन्छ र यसलाई चाहिँ निकाल्न खोज्दाखेरि चाहिँ यो चाहिँ कपास जस्तो चाहिँ देखिन्छ यसमा चाहिँ र यो चाहिँ किरा हो। यो चाहिँ किराको कारणले गर्दाखेरि तपाईँको चाहिँ बिरुवाहरू ओइलाइसकेको हुन्छ तर चाहिँ तपाईँहरूलाई के लाग्छ यो त मेरोमा त सेतो देख्दै गर्दाखेरि पाउडरै मिल्डु लाग्न खोजेछ कि अथवा चाहिँ लाई लागे कि भनेर सोध्नुहुन्छ तर चाहिँ यो लाई होइन, यो पाउडरै मिल्डु यो पनि होइन तर यो चाहिँ के हो मिलीबग भन्ने किरा हो। यसको लागि चाहिँ तपाईँहरूले चाहिँ इफेक्टिभ इन्सेक्टिसाइड छर्नुभयो भने यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ। कन्फ्युज नहुनुहोस्, हेर्नुहोस् र सिक्नुहोस्।